के भन्दा यो 30,000 नेपाली बाइकहरू 1 रुपियाँहरू पठाउनु पर्दैन, त्यो 30,000मा पठाउनु बित्तिकै जुन एड्रेस दिएको छ त्यही घरै यो सबै सामान जान्छ भन्छ। ल ठिक छ, एकचोटि तपाईँले उसलाई कल गर्नुहोस् न, के भन्छ सबै कुराहरू है सुनौ। क्योंकि मैंने 30,000 दे डाला और मैंने तो डालने के लिए ही डाला ना, तो ओल्ड पे किसने रखा मुझे ये सब कुछ भी नहीं पता है। नहीं करती हूँ, मैंने बोला था ना कि मैंने वो मेरा फोन लेके नहीं आई हूँ, इंडिया में छोड़ के आ गई। पठाई दियो डायमंड सुन को चुराहरू, अनि त्यसपछि घडीहरू, अनि साडी लेहेङ्गाहरू, अनि डायमंड को रिंग, डायमंड को तीन सबै हार्ट सेट सबै को फोटो पठायो। अनि तो इसलिए मैंने बोला जब ये चले जाएंगे अपनी अपनी ड्यूटी तब मैं फोन कर लूंगी, अब डाल दूंगी, मैंने ऐसा सोचा ना। कल बैंक में जो जाके वो जो डाला वो मुझे वो वापस ही नहीं दे रहे। कौन फेंक है ये सब कुछ? आप भी फेंको, कुरियर वाला भी फेंक है, वो प्रकाश सोती भी फेंक है, और जिसका नंबर भेजा है मैंने उसका अकाउंट भी सब कुछ चेक कर लिया, मैंने उसी से भी बात कर ली। शर्म नहीं आता है बहन तो साला कुत्ता ऐसा करके दुनिया बेटा बेटी वाले के ठगने के दुनिया के फैमिली के लूट के खाने तेरे, शर्म नहीं आता है? तपाईं हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन नमस्कार, यति बेला तपाईँ युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, हामीले तपाईँहरूमा केही दिन यता सामाजिक सञ्जालको दुरुपयोग गर्दा त्यसको परिणाम के हुन्छ भनेर भिडियो मार्फत देखाइरहेका छौँ। खास गरी मोरङ पत्री शनिशरी निवासी एकजना युवती जसले सामाजिक सञ्जालमा विवाहको प्रस्ताव देखिसके पछाडि त्यहाँ एड गरेर कुराकानी गरिसके पछाडि करिबन 2,00,000 भन्दा बढी ठगिएको भनेर मिडियामा कुराकानी गरेकी थिइन्। र हामीले त्यो भिडियो राखिसके पछाडि हामीलाई दाङबाट एकजना बहिनीले फोन गरेर आफूलाई पनि सोही किसिमको प्रस्ताव आएको र विदेशबाट खास गरी युकेबाट एकजना व्यक्ति जो भारतीय नागरिक हुन् उनले हिन्दी भाषामा कुरा गर्दै प्रेम प्रस्ताव राखेको, विवाहको लागि प्रस्ताव राखेको र गिफ्ट पठाएको भनेर उनी हाम्रो सम्पर्कमा आएकी छिन्। बाँकी कुरा के रहेको छ हामी उनीसँग कुराकानी गर्नेछौँ, र त्यो व्यक्ति जो हाल युकेमा रहेको भनेर ती महिलासँग कुराकानी गरिरहेको छ उनीहरूको पनि कुराकानी सुन्नेछौँ, र बाँकी के हुन्छ हामी तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ अबको क्रममा। हेलो, हेलो हजुर, नमस्कार। हजुर नमस्ते। हजुरको परिचय चाहिँ के अरे भनिदिनुहोस् त। हजुर, म चाहिँ दाङबाट, मेरो नाम चाहिँ काजल नेपाल। काजल नेपाल, ठिक छ। तपाईँको भएको के हो त्यो भनिदिनुहोस् त, तपाईँलाई कसरी त्यो मान्छेसँग कनेक्ट हुनुभयो होइन, र तपाईँले कति पैसा पठाइदिनु भयो त्यो कुरा भनिदिनुहोस् न। के भन्दाखेरि म चाहिँ इन्डिया बस्थेँ, इन्डियाबाट डाइरेक्टली म यहाँ रेस्ट गर्नुको लागि बिरामी भएको थिएँ अलिअलि, अनि रेस्ट गर्छु भनेर घरमा आएको बेलामा यसो आफ्नो लगइन आइडी गरेर अर्काको फोनमा फेसबुक यसो चलाउँदाखेरि म त्यो म्यारिज ब्युरोबाट चाहिँ त्यो ऊ आइरहेको थियो के, अनि अप्सनमा आइरहेको थियो के युकेको केटा, अनि त्यसपछि डिभोर्स भएको, अनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ गर्नु। मैले चाहिँ नाटक होला भनेर चाहिँ डाइरेक्टली एड मात्रै गरेको, अनि म्यासेज चाहिँ मैले केही गरेको थिएन होइन। अनि त्यसपछि मैले केही मतलब गरेन, अनि 2-3 घन्टा पछाडि चाहिँ त्यहाँ म्यासेज आयो के, म्यासेज आएपछि मैले डाइरेक्टली यो जसको नम्बर हो मैले राहुल सरलाई चाहिँ ऊ गरिसकेँ, पठाइदिइसकेँ तपाईँको नम्बर, अब राहुल सरले डाइरेक्टली तपाईँसँग कुरा गर्नुहुन्छ के, तपाईँ म्यारिज गर्नुको लागि रेडी हुनुहुन्छ भनेर उसले सोध्यो। कहाँ यसरी म्यारिज गर्नुको लागि रेडी हुने भन्ने हुन्छ, मैले यो अप्सन आएको हुनाले मात्र एड गरेको, मैले उसलाई बुझेकै छैन, देखेको छैन, कुरा गरेको छैन, अनि डाइरेक्टली म्यारिज भन्ने हुन्छ त भने यस्तो भन्दाखेरि होइन, उहाँसँग सबै कुरा गर्नुहोस्, उहाँले पनि अहिले नै बिहे गर्छु भन्नुभएको छैन, उहाँले पनि तपाईँलाई बुझ्न चाहनुभयो, तपाईँले बुझ्नुहोस् होइन, कुरा गर्नुहोस् न भन्ने कुरा चाहिँ भन्दाखेरि हुन्छ भने डाइरेक्टली म राहुल हो म भनेर उसले चाहिँ आफ्नो डिटेल्स भन्यो के, जस्तो तपाईँले नम्बर छोडिदिनु भएको थियो त्यहाँनेरि होइन, व्हाट्सएप नम्बर छोडेन, व्हाट्सएपमा आयो के डाइरेक्टली। कसरी आयो त तपाईँको त्यो व्हाट्सएप नम्बर, कसरी पायो त फेसबुकमा देखेको कुरा व्हाट्सएपमा कसरी म्यासेज आयो? फेसबुकमा देखेको कुरा मैले जुन नम्बर फेसबुक खोलेछु नि त मैले एड गर्न बित्तिकै डाइरेक्टली व्हाट्सएपमा भयो के, त्यही भएर नम्बर एउटै भएको कारणले व्हाट्सएपमा म्यासेजहरू आयो। अनि मैले के भन्नु भन्दाखेरि उसले चाहिँ ए तपाईँ हो भनेर भने, अँ म हो तपाईँको हो, अनि तपाईँ उठाउनु मेरो पहिला के भन्नु बारेमा सबै डिटेल्स बतायो कि आफ्नो बारेमा,
अनि त्यसपछि ए अब चाहिँ म्यारेज गर्न रेडी हुनुहुन्छ भन्दाखेरि अनि तपाईँले मेरो बारेमा त सोध्नु नै भएन. अनि बाहिरको युके बस्ने मान्छे यति राम्रो मान्छे फोटोहरू राम्रो पठाउनु भयो होइन, अनि तपाईँ अलिकति गरिब फ्यामिलीको पनि होइन, तपाईँ त राम्रो मान्छे यताउति धनी मान्छे, अनि किन चाहिँ नसोचेरै नबुझेर बाहिरको केटीसँग चाहिँ किन बिहा गर्न रेडी हुनुभयो त यसरी भन्दाखेरि के भन्छ अब मेरो आमा बाउले चाहिँ मेरो बिहे गरिदिएको अनि उसले चाहिँ नमानेर अर्को बोयफ्रेन्ड रहेछ ऊ चाहिँ गइहाल्यो अनि जबरजस्ती चाहिँ कसैलाई राख्नुहुन्न भन्ने सोचे. अनि युकेको केटीहरू कस्तो हुन्छ भन्दाखेरि अब डाइरेक्टली बिहे गर्ने, दुई चार दिन मन परेन भने डिभोर्स गरिहाल्ने, त्यस्तो हुन्छ भनेर चाहिँ मलाई एउटा सोझी केटी, माया गर्ने केटी मात्र चाहिएको, मसँग धन सम्पत्ति टन्नै छ अनि म बिजनेसम्यान हो, पैसा त मैले सात पुस्ता नकमाए पनि पुग्छ अनि भन्ने कुरा गर्यो. अनि त्यसपछि ए हो र भन्दाखेरि अनि मेरो फोटोहरू पठाउनुहोस् न त भन्ने थियो भन्दाखेरि मैले दुई चारवटा फोटो पठाएँ अनि साडी लगाएको फोटो पठाएको थिएँ, कति राम्रो देखिनु भएको, कति क्युट रहेछ, मलाई चाहिँ साँच्चीकै मन पर्यो. अब मैले म्यासेज ब्युरो त्यो म्यारेज ब्युरो चाहिँ बन्द गरिदिन्छु अनि त्यहाँबाट फोन आइरहेको छ अरू अरू केटीको पनि नम्बर आयो भनेर तपाईँ मसँग बिहे गर्न रेडी हुनुहुन्छ भनेपछि अहिले बिहे गर्छु चाहिँ भन्दिनँ, दुई तिन महिना चाहिँ हामी राम्रोसँग यसैमा कुरा गरिराखौँ होइन अनि भन्ने कुरा गर्यो. ए हुन्छ त अनि भने मैले त्यसपछि भिडियो कल गरौँ न त भन्यो. कहाँ अहिले भिडियो कल गर्ने हुन्छ, अहिले चाहिँ नै पछि गरौँला भन्दाखेरि नै झ्याप्पै भिडियो कल गरिहाल्यो कि. अनि गर्दाखेरि सरप्राइज देखाउँछु म कस्तो छु भनेर चाहिँ सरप्राइज देखाउँछु भन्यो. अनि भिडियो कल गर्दाखेरि उ देखिएन अनि मलाई मात्रै हेरिराख्यो. अनि तपाईँ चाहिँ किन नदेखिनु भएको भन्दाखेरि तपाईँको के फोन हो यसमा किन देखाउँदैन भन्यो. मेरो भिभो फोन हो भन्यो. ए यसमा देखाउँदैन, मेरो आइफोन आइफोन एप्पल हो अनि त्यो फोन मात्रै म देखिन मिल्दो रहेछ, यसमा चाहिँ देखिन मिल्दैन रहेछ, त्यसो भए आइफोन किन न त भन्ने कुरा. आइफोन किन्नको लागि पैसा मसँग छैन, म गरिब गरिब घरको छोरी हो, अहिले पैसा छैन, बिराम भएर यहाँ आएको, म जब गर्छु इन्डियामा भने मैले होइन. अनि त्यसपछि के भन्छ ए त्यस्तो हो अनि यति राम्रो मान्छे पनि यस्तो गरिब फ्यामिलीमा जन्मिँदो रहेछ, यस्तो चाहिँ किन होला भन्थ्यो. मलाई के थाहा होइन, गरिब मान्छे भएर जन्मिनु होइन नि त, मैले जति गर्ने कोसिस त गरिरहेको छु, जब गर्छु, यो गर्छु, त्यो गर्छु. भनेपछि तपाईँसँग पनि म्यारेज ब्युरोबाट नै ऊ कनेक्ट भयो होइन, कनेक्ट भइसके पछाडि तपाईँले फोटो पनि पठाउनु भयो, उसले पनि फोटो पठायो उसको. हजुर फोटो भिडियो पठायो, मैले तपाईँले हिजो सेन्ड गरिदिएको थिएँ. भिडियो कलमा कुरा भयो कि भएन तपाईँहरूको? भिडियो कलमा भिडियो कलमा कुरा भयो तर उसले मात्र देख्ने अनि मैले चाहिँ केही नदेख्ने. ए त्यस्तो बनायो अनि तपाईँलाई आइफोन पठाउँछु भन उसले. अनि के भन्छ त्यसो भए म आइफोन यहीँबाट पठाइदिन्छु नि त भन्यो. अनि त्यसपछि नै पर्दैन म किनिहाल्छु पछि, आइफोन अहिले मलाई आवश्यकता पनि छैन, के जरुरी छ र भन्दाखेरि होइन होइन म पठाइदिन्छु, म अहिले सपिङ मलमा जाँदैछु अनि फोन नकाट्नु अनि त्यहाँ म देखाइदिन्छु जुन फोन मनपर्छ त्यो चाहिँ चुज गर, म त्यही पठाइदिन्छु भनेर आइफोन 14 Pro त्यो फोटो खिचेर पठायो. यो चाहिँ महँगो राम्रो खाले हो भनेर चार पाँचवटा फोनमा एउटा चुज गरेर आफै पठाइदिन्छु भने म अरू पनि सपिङ गर्छु है मलाई धेरै मन पर्यो भनेर मलाई नभनेर. अनि पछि हेर्दाखेरि धेरै फोटोहरू पठाइदियो, डायमन्ड सुनको चुराहरू अनि त्यसपछि घडीहरू अनि साडी लेहेङ्गाहरू अनि डायमन्डको रिङ डायमन्डको तिन सबै हार्ट सेट सबैको फोटो पठायो. अनि म बिल पनि पठाइदिन्छु यसो भित्तामा कुर्सीमा बसेर चाहिँ हेर्नु भ्युज चाहिँ नहुनु भन्यो होइन. अनि त्यसपछि मैले हेरेँ 26,70,400 कति 41 point के देखाएँ त्यो बिलमा होइन. अनि किन यत्रो पठाइदिएको त भन्दाखेरि होइन पैसा मसँग कति छ कति पैसाको मसँग मतलब छैन. अनि यति त के हो र मेरो लागि अनि त्यो सामान चाहिँ रिसिभ गरिहाल भने पहिला 1 रुपियाँ पनि पठाऊ भनेन. अनि एड्रेस इन्डियाको चाहिँ देऊ, नेपालमा डाइरेक्टली फ्लाइट चाहिँ आउँदैन इन्डियामा आउँछ भने. अनि मैले के भन्दाखेरि साथीको एड्रेस दिइहाल्छु नि त भनेर मैले दिएँ आउँदो रहेछ कि नै भनेर होइन. त्यसपछि मैले चाहिँ साथीको एड्रेस दिएँ अनि भोलिपल्ट 5 बजेतिर बिहान चाहिँ छिटै उठिहाल्नु, 5 बजेतिर आइहाल्छ अनि रिसिभ गर्नको लागि त्यहाँ फोन गरिदिनु भनेर चाहिँ राहुलले मलाई फोन गरेँ होइन. त्यसपछि मैले हुन्छ भने बिहान म छिटो उठेँ अनि अहिलेसम्म फोन गरेको छैन त यताउति. म फेरि जहिले पनि छिटै उठ्थेँ फोनै गरेको छैन भने दुई चारचोटि फोन गरेँ अनि सामान आइपुग्यो होला भन्थ्यो अनि के आयो कि आएन भन्ने सोचे म त फेरि विश्वास गर्ने कि अर्कालाई बानी. भनेपछि तपाईँले 26 लाखको सामान आउँदैछ भनेर विश्वास गर्नुभयो? सामान आउँदैछ भन्ने विश्वास गरे, अब 1 रुपियाँ पनि पठा भनेको थिएन, अब डाइरेक्टली उहीँबाट पठाइदिने भएपछि त के हो र भन्ने सोच मात्रै भयो के. अनि
अलि पछि फोन आएर त्यो सामान मुम्बई एयरपोर्टमा आइसक्यो भनेर कोरियरवालाको मेसेज आयो मेरो व्हाट्सएपलाई, यो मेसेजको व्हाट्सएपको नम्बर दिएको छु, त्यो जोइनिङ भएको छ, त्यो सामान आएपछि त्यसले फोन गर्छ आफै, अनि त्यो सामान आएपछि डाइरेक्टली ढोका बाहिर आउँछ, अनि त्यो ढोका बाहिर आएपछि सामान रिसिभ गरेर खोलेर सबै चिज चाहिँ हेर्नु त्यहाँ छ कि छैन भनेर सोध्यो होइन। अनि त्यसपछि मैले त हुन्छ म सबै सामान खोलेर हेर्नको लागि त म त्यहाँ छैन, इन्डिया हो, मैले त्यहाँको एड्रेस दिएको छु भन्ने, अनि हुन्छ त्यहाँ नखोल्न भन्नु त्यसो भए। तपाईँलाई कति बेला चाहिँ पैसा हाल्नु पर्ने भनेर भन्नु त कुरियरवालाले। हजुर, 4 लाख एक्स्ट्रा मैले तिमीमा पैसा पनि पठाइदिएको छु भने, अनि के भयो भन्दाखेरि कुरियरवालाले फोन गरेर ट्याक्स तिर्नु पर्छ म्याम, 15,000 रुपियाँ आइसके तपाईँले हालिदिनु भने, अनि 15,000 रुपियाँ मैले हालिदिने, अनि 15,000 रुपियाँ चाहिँ हजुर। हेलो हजुर, हजुर 15,000 रुपियाँ ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ कुरियरवालाको फोन आयो, अनि मैले राहुललाई फोन गरेँ 15,000 ट्याक्स तिर्नु पर्छ अरे भन्दाखेरि होइन होइन केही तिर्नु पर्दैन, सबै पैसा मैले यहीँबाट हालिदिएको छु त, अनि त्यहाँ केही हुँदैन, केही 1 रुपियाँ पनि तिर्नु पर्दैन, डाइरेक्टली घरमा आउँछ भन्ने कुरा 2-4 म त्यसलाई फोन गरेर भन्छु केसको पैसा लाग्छ भनेर चाहिँ राहुलले भन्यो के। अनि त्यसपछि खोइ आफै तपाईँ नै फोन गरेर सोध्नुहोस् न त, अनि ए पैसा लाग्ने भएपछि म यहीँबाट हालिदिन्छु नि त भनेर राहुलले भन्यो, फेरि पैसा लाग्दैन, लाग्ने भएपछि म यहीँबाट हालिदिन्छु भनेर चाहिँ म उसलाई फोन गर्छु है भनेर काटिहाल्यो। अनि काटेपछि कुरियरवालाले फोन गरेर के भन्छ, होइन त्यहाँ युकेबाट हाल्न मिल्दैन, युकेबाट हालेको पैसा 3 दिन लाग्छ, अनि एयरपोर्टमा आएको सामान अनि 24 घन्टा भन्दा बढी राख्न मिल्दैन, 24 घन्टा भइसक्यो, तुरन्तै तपाईँले अहिले हाल्नु भने हाल्नुभयो, नत्र भनेपछि चाहिँ सामान पाउनुहुन्न भन्यो के। अनि यस्तो भनेपछि राहुलले मलाई फोन गर्यो, उहाँबाट चाहिँ मैले हाल्न मिल्दैन अरे, हाले पनि 3 दिनमा हुन्छ, म तलाई त्यहाँ एउटा एकाउन्ट नम्बर दे, त्यसमा चाहिँ म तलाई पैसा हालिदिन्छु, तैँले चाहिँ त्यहाँ 15,000 रुपियाँ कसैलाई भनेर जसको एड्रेस दिएको छ त्यसले 15,000 दिन्न भन्थ्यो, अब उसले किन दियोस्, ऊ त साथी हो, उसलाई पनि प्रब्लम होला, म यहीँबाट मैले यहाँ तपाईँले पैसा हालिदिनु भयो, उसले भन्यो यहाँबाट चाहिँ हाल्न मिल्दैन, उहाँबाट इन्डियाबाट हाल भन्यो के, इन्डियाबाट मात्रै पेमेन्ट गर्न मिल्छ, अन्तबाट यो ट्याक्स पेमेन्ट गर्न मिल्दैन भन्यो। अनि म त नेपाल छु, इन्डियामा त कोही पनि छैन, त्यो एड्रेसमा जसको दिएको छ उसले त 15,000 दिँदैन, उसले त सामान रिसिभ गरिदिने मात्रै हो भन्दाखेरि ल ल त्यसो म यहाँ बसेर तपाईँलाई फोन गर्छु, नेपालबाट पठाउन मिल्छ कि मिल्दैन भनेर फोन काटिहाल्यो फेरि। अनि एकछिन पछाडि फोन गरेर अनि पठाउन मिल्छ अरे, उसो भए 30,000 हालिदिनु पर्छ, नेपालको पैसा हाल्ने भएपछि इन्डियाबाट हाल्ने भएपछि चाहिँ 15,000 भन्यो। अनि मैले 15,000 आइसकेको त मैले कन्भर्ट गर्दा 24,000 मात्रै हुन्छ, अनि किन चाहिँ 30,000 हाल्ने भन्दाखेरि नेपालबाट हालेपछि यत्तिकै हो, इन्डियाबाट 15,000 हाल्नु नत्र भनेपछि नेपालबाट हाल्नेपछि 30,000 अनि डाइरेक्ट तपाईँको बाँधिन पर्दैन भने, अनि तपाईँ नेपाल भएको भए नेपाल चाहिँ मगाउनुहोस् न त यो सामान, किन चाहिँ इन्डियाको एड्रेस दिनुभयो, नेपालमा भन्नुभयो चाहिँ म नेपालमै पठाइदिन्छु भन्ने कुरा गरेँ। मैले फेरि राहुललाई फोन गर्छु सोद्धाखेरि होइन होइन, जहाँको एड्रेस दिएछस् त्यहीको त्यही मात्रै पठा त्यो सामान, अनि त्यो भदाबिङ हुन्छ अरूले फेरि सुन्नु न। अनि तपाईँले चाहिँ कसरी विश्वास गर्नुभयो के, भेटेको 24 घन्टा भएको छैन, कुरा गरेको 23,25,26 लाखको सामान पठाइदिँदैछ भन्दा विश्वास गर्नुभयो तपाईँले है? अब मलाई पैसा हाल्नुपर्छ भन्ने कुरा थाहा थिएन नि त त्यतिखेर, अब तपाईँले पैसा हालिदिनु भयो, पठाउस् न पठाउस्, अनि म हाल्न जान्छु भनेर हिजो अनि हालिदिनु त भन्ने सोचे, अनि सबैसँग सल्लाह गर्दाखेरि भक्फ्याएको होला, अनि यताउति यो गर्न भएन अनि भन्ने कुरा भयो, अनि हामी हाल त्यसो ब्याङ्कवालालाई सोधौँ न त त्यसलाई चाहिँ थाहा होला त भन्ने सोच भयो होइन। ब्याङ्कमा गएर यो डिटेल्स जो त्यसले पठाएको थियो नि उहाँबाट सामान पठाएको अनि त्यो सबै यताउति त्यो डिटेल्स थियो मसँग, त्यो मैले ब्याङ्कवालालाई देखाएँ, अनि यो के रियल हो र भन्दाखेरि यो त तपाईँले कागज बनाइदिनुहोस् भनेपछि अहिले मैले 1,000 वटा कागज बनाइदिन्छु, यो सब फ्याको, अनि यताउति गर्ने बेलामा तपाईँले अरूको बुझ्नु भएको छैन, पहिला लोटरी लाग्थ्यो त्यो चाहिँ पुरानो भइहाल्यो भनेर, यो अहिले यस्तो भएको हो, अनि यो चाहिँ लुट्नको लागि हो, अनि यत्रो किन चाहिँ विश्वास गर्नुहुन्छ र कसैले नचिनेको मान्छेलाई यत्रो लाखको पैसा त्यो उच्च सामान दिन्छ भन्ने कुरा चाहिँ ब्याङ्कवालाले गरे, अनि त्यो त होइन होला भनेर चाहिँ फेरि घर फर्केर आए, अनि घर फोन फर्केर आयो कि त्यो राहुलले फोन गरेर त्यसका बाको सामान हो र मैले यत्रो 30 लाख सामान हाल्दाखेरि यताउति त्यो होइन ऊ होइन भने, तैँले ब्याङ्कमा गएर किन डिटेल्स बताइस्,
अनि तैँले गएपछि पेमेन्ट मात्रै गर्नुपर्ने त्यहाँ गएर तँलाई यो त्यो भनेर डिटेल्स बताउनु पर्छ भनेर गाली गरे अनि तँ गएर त्यो हालिहाल त्यो होल्डमा पैसा हालेको छ अरे पैसा नै हालेको छैन भन्ने कुरा गरे अनि फेरि हो र भनेर फेरि ब्याङ्कमा गएँ यहाँ हालिदिनु न त 30,000 रुपियाँ भन्ने सोचे अनि त्यसपछि त्यत्रो सामान तैँले त्यो छिटो रिसिभ गर्नेस् कि के गर्नेस् मेरो सामान अब त्यो वापस पनि आउँदैन अनि तैँले त्यहाँ रिसिभ गरिनस् भनेपछि मेरो मम कति रिसाउनु भएको छ अरे मैले बिहे गर्ला भन्ने सोचेको थिएँ तँलाई तैँले मलाई धोका म होल्डमा मात्र राख्छु अनि त्यसपछि त्यसलाई मैले पैसा निकाल्नै नमिल्ने बनाइदिन्छु भने के ब्याङ्कवालाले हेलो हजुर दाइ मैले अनब्लक गर्दिन लागि छ अनि मैले त्यसलाई कुरा गर्छु अनि त्यसले त के भन्छ भन्दाखेरि छिट्टो 11 बजे हालिदिने भने 12 एक बन लगाइसक्यो छिटो जा त्यहाँ सत्य मलाई भिडियो कल गर उहाँबाट केही देखिन्न भिडियो कल गर्न तुरन्त हिँड अनि हिँडिराख म हेरिरहन्छु भन्छ के ठिक छ तपाईँ पहिले राम्रोसँग कुरा गर्नुहोस् होइन राम्रोसँग कुरा गर्नुहोस् त्यस पछाडि अनि अन्तिममा गाली गरेर ब्लक गरिदिँदा हुन्छ पहिले राम्रोसँग कुरा गर्नुहोस् न किन पठाउने कति पठाउँदा चाहिँ तैँले मलाई सामानहरू पठाउँछस् त चाहिँ को ल भिडियो कल गर्न त भनेर भन्नुहोस् न एकचोटि अनि के भन्छ यो 30,000 नेपाली बाइकहरू 1 रुपियाँहरू पठाउनु पर्दैन त्यो 30,000 पठाउनु बित्तिकै जुन एड्रेस दिएको छ त्यही घरै यो सबै सामान जान्छ भन्छ ल ठिक छ एकचोटि तपाईँले उसलाई कल गर्नुहोस् न के भन्छ सबै कुराहरू है सुनौ हुन्छ कल गर्नुहोस् त अनि उसलाई भिडियो मार्फत उसलाई अनुहार पनि देखा भन्नुहोस् न डाइरेक्टली भिडियो गरिदिन्छ तुरन्त उठेर त्यहाँबाट गइहाल भन्छ कि हिँड भन्छ तेरो पनि अनुहार देखा भन्नुहोस् न है देखाउँदैन अनि आइफोन एप्पल छ भनेपछि देखाउँछु न त देखिन्छ ल ठिक छ तपाईँले राम्रोसँग कुरा गर्नुहोस् न अनि अन्तिममा त चोर फटा भनेर राख्दा पनि हुन्छ के पहिले त्यसको कुराहरू चाहिँ सुनौ न नजान्ने जस्तरी कुरा गर्नुहोस् न हेलो बिहार राहुल हाँ ऐसे घर में वैसे ही प्रॉब्लम हो गई थी इसलिए दीदी ने ब्लॉक कर दिया था और मैं आप क्या बोल रहे थे वो प्रकाश सोती के नाम पे तो मैं नहीं डालूंगी और इंडिया से भी कोई नहीं डाल रहा और मैं दूसरे से डाल दूंगी और कितना डालना है और कहां से डालना है यार आप उसके अकाउंट में नहीं डालना चाहती ना नहीं उसके अकाउंट में नहीं डालना बात कर लेते हैं आप ब्लॉक कर ले उनका ठीक है कौन सा ठीक है यानी कि कोल्ड वालों से और अकाउंट आप ले लेते हैं ठीक है ठीक है हां ठीक है मैं उनसे बात करता हूं क्योंकि मैंने 30,000 दे डाला और मैंने तो डालने के लिए ही डाला ना तो ओल्ड पे किसने रखा मुझे ये सब कुछ भी नहीं पता है तो जितना भी डालूंगी और मैंने नहीं डाला दीदी ने डाला मैंने बोला था ना बहुत झगड़ा हो गया था तो यहाँ ये सब फैक है मैंने नेट में देख लिया इधर उधर बोल के और ब्लॉक कर दिया तो इसलिए मैंने बोला जब ये चले जाएंगे अपने अपनी ड्यूटी तब मैं फोन कर लूंगी और डालूंगी मैंने ऐसा सोचा ना यार काजल यार मैं भी आपको फेक लग रही यार आते रहे यार आपकी यार मुझे लगता है आप फेक नहीं लग रहे हो लेकिन कोरियर वाले मुझे फेक लग रहे क्यों पता है जो प्रकाश सोती के नाम पे मैंने पैसा डाला तो वो बात क्यों नहीं करता यार आप उसको छोड़ो ठीक है कुरियर वाला से भी इसी में बात करवाओ और मैं कहाँ से डालू और 30,000 डालने के बाद और दोबारा डालना पड़ेगा कि नहीं और सामान पहुँचेगा कि नहीं मैं भी यही सोच रही हूँ तभी वही तो सोच रही हूँ कि मैंने 30,000 डाल दिया फिर ऐसे बार बार नहीं ये बिना काटे अनब्लॉक करना नहीं मिल रहा
राहुल नहीं नहीं फोन काटना पड़ेगा, अब फोन काटो मैं अनप्लग कर लेती हूँ तब फिर कर करना हो जी। अच्छा हाँ बोलो बोलो। हेलो हाँ हाँ मैं बोल रही थी कि मैं प्रकाश सूती के नाम पे नहीं डालूंगी क्योंकि मैंने कल बैंक में जो जाके वो जो डाला तो वो मुझे वो वापस ही नहीं दे रहे। हाँ बोलिए। आप ये सेवा यूज करके आप अपनी ही सेवा से ट्रांसफर कर दीजिए। ओके मैं आपको नहीं सेवा यूज नहीं करती हूँ। मैंने बोला था ना कि मैंने वो मेरा फोन लेके नहीं आई हूँ, इंडिया में छोड़ के आ गई, तो प्रॉब्लम ये है इसलिए बैंक में जाके डालना पड़ेगा। तो फिर आप ऐसा करो मैं वो दूसरा भेज देता हूँ, नेपाल एसबीआई बैंक का अकाउंट भेज देता हूँ उसमें लगा दो। ठीक है नेपाल एसबीआई बैंक ठीक है। और ये 30,000 डालने के बाद दोबारा तो डालना नहीं पड़ेगा ना। यो जुन सामान रिसिभ गरेको छ कुरियरको मान्छे भनेर बोलिरहेको छ र त्यो केटाले पनि दबाब दिइरहेको छ। मैंने ज्यादा निकाला है सिम डाल के, कल तो सिम नहीं था इसलिए प्रॉब्लम हो गई थी, दो तीन बार जाना पड़ा था, तो आज मैंने सिम भी डाला है, डाटा भी है तो मैं कर लूंगी। मुझे वो दूसरा आपका अपने नंबर से मुझे ब्लॉक से तो निकालो, इतना बड़ा दुश्मन नहीं यार। अच्छा वो चार्ज शाम का ही चार्ज खत्म हो गया था ना आपको पता है, तो वो चार्ज भी लगाया मैं ऊपर किचन में छत। हेलो सुनो सुना
तपाईँलाई के गएर पैसा हालिहाल भन्दैछ होइन त? गएर चाहिँ पैसा हालिहाल भन्छ अनि म चाहिँ बिहान भएर आएको मान्छे हो नि त, त्यही भएर मलाई चाहिँ बसिरहेको थिएँ होइन, एउटै कपडामा चाहिँ भिडियो कलमा देखिरहेको थियो, त्यही भएर के भन्छ भन्दाखेरि अर्को कपडा लगाएर फोटो खिचेर हाल अनि एउटा कपडा बाइक अर्को कपडा लगाएर खिचेको देखाएको छैन भन्छ के अझ। तपाईँले भिडियो कल धेरै गर्नुभएको थियो कि त्योसँग? भिडियो कल धेरै नै, सिर्फ एक दिन, एकै दिन, त्यो अस्ति नै जोइनिङ भयो अनि अस्ति चाहिँ कुरा भयो अनि हिजो मैले गरेन भने चाहिँ डाइरेक्टली दुई दिन मात्रै हो, एक दिन जोइनिङ भएको, एक दिन कुरा भएको अनि आज। त्यसलाई यस्तो भन्नुहोस् न एकचोटि, तैँले भिडियो कल गर, मेरो परिवार बोल्छ अरे, परिवारले चाहिँ तँलाई स्वीकार गर्ने कुरा भएको छ, कुरा गर, म पैसा पनि अरू पैसा पनि पठाइदिन्छु, तँ पनि आइज भनेर एकचोटि तपाईँसँग त उसले त प्रेमको नाटक गरिरहेको छ होइन? जे भए पनि तैँले सोध्ने किन, ब्याङ्कवाला होस् ब्याङ्कवालाको मात्रै काम गर, तँलाई ट्रान्सफर गर्नको लागि दिएको पैसा त्यो ट्रान्सफर गर्छ। ठिक छ, तपाईँले त्यसलाई त्यसरी कुरा गर्नुहोस् न एकचोटि, त्यसरी कुरा गर्नुहोस्, त्यस पछाडि अन्तिममा यसलाई मन परी गाली गरेर यसलाई होइन, तपाईँलाई जसरी यसले ऊ गरेको छ तपाईँले गाली गर्न सक्नुहुन्छ, यो एउटा फ्रड हो, तपाईँले बुझिसक्नु भएको छ होला है? हजुर। त्यसलाई तपाईँले कम्तीमा त्यसले अनुहार देखाउँछ देखाउँदैन के, त्यो कुराको लागि चाहिँ होइन, हो भनेपछि मात्र मेरो फेस देखिन्छ, नत्र यो कोही पनि मोबाइलमा देखिन्न, अनि म यहाँबाट आइफोन पठाइदिन्छु अन्त के भन्ला त हिजो आज भोलि आइफोन आउँछ, भोलिदेखि सबै प्रब्लम हटिहाल्छ, भोलिदेखि मतलब कि 50 लाख भने 50 लाख अनि 20 लाख भने 20 लाख जति भन्छ म त्यति पठाइदिन्छु। एकचोटि तपाईँले फोन गरेर चाहिँ त्यसो भन्नुहोस् त यसलाई के भन्छ, के भन्ने, तपाईँले अनुहार देखा, परिवारसँग कुरा गर भनेर भन्नुहोस् न, अनि बिहे गर्न कहिले आउँछस् भनेर मजाले सबै कुरा खोतल्नुहोस् न एकचोटि। त्यो के भन्छ भनेपछि जुन ड्रेस मैले पठाएको छु त्यो ड्रेस लगाएर आइफोन एप्पलबाट मैले पठाएको मोबाइलबाट कुरा गर, अनि त्यसपछि म तेरो फ्यामिलीसँग कुरा गर्छु, त मेरो फ्यामिलीसँग कुरा गर, अनि एकचोटि एकचोटि भन्नुहोस् न, किनकि यो तपाईँसँग कस्तो खालको कन्भर्सेसन गर्दो रहेछ होइन, यो यस्तो खालको ठगी त यस अगाडि हामीले पत्री सनिसरेको एकजना बहिनीको पनि देखायौँ होइन, तपाईँका कुराहरूबाट पनि अरू धेरैजना सचेत हुन्छन् के, तपाईँलाई पनि विवाह गर्छु भनेर त्यसरी उसले होइन गिफ्ट पठाएको छु भनेर तपाईँबाट पनि उसले पैसा लुट्न खोज्यो, ब्याङ्कको कर्मचारीको कारणले गर्दाखेरि तपाईँको पैसा होल्ड भएको छ, तर अरू धेरैजना लुटिनुहुन्छ के, एकचोटि तँसँग राम्रोसँग कुरा गर्नुहोस् न है। हेलो, हाँ जी, सामान अभी तक मुंबई एयरपोर्ट में है जी? जी मैम, मुंबई एयरपोर्ट में। मैं ये पैसे भेजने के बाद वो मैंने जिसका एड्रेस भेजा इंडिया का वो उसके घर पे आ जाएगा? हाँ, गुड। कितना टाइम लगेगा वहाँ आने में? विक्रम के एड्रेस पर आ जाएगा, मैक्सिमम 3 घंटे में उनका उनका पास हो जाएगा। ओके, अच्छा ठीक है। तो अभी आप जा रहे हैं, कितना टाइम लग जाएगा, मैक्सिमम कितना समय लग जाएगा पे करने में? मेरी दीदी जा रहे हैं, मैं उनके पास पैसे भेज रही हूँ, वो जाके डाल देगी दूसरी जिसमें मैंने इसमें कनेक्ट किया है ना आपको, तो वही दीदी जा रही है, वो वीडियो कॉल करके भी दिखा दूंगी कि जा रही है पैसे लेके, ये वो वाला दीदी नहीं है तो मैं भेज रही हूँ, वो लगा देगी। ठीक है, आपको पैसे वो टैक्स चाहिए ना, या फिर ये जाएगा वो जाएगा, आप ऐसे करोगे? नहीं नहीं ऐसा नहीं, हाँ हाँ नेपाल से ही डाल रही हूँ, क्योंकि मैंने इंडिया में फोन किया तो कोई डालने। ठीक है मैं भेज रही हूँ, पैसे देके भेज रही हूँ, जा रही है, बिल्कुल रेडी है। तपाईलाई आफै जा भन्दैछ है? हजुर, त आफै जा अनि त्यो अरूसँग नपढा भन्छ कि अझ। ठिक छ, त्यो केटालाई कुरा गर्नुहोस् अनि राखिदिनुहोस् न है। हुन्छ, म त्यो केटासँग कुरा गर्छु। बिहे गर्न कहिले आउने, के गर्ने, यो सबै कुराहरू सुनौ न, त्यसको के रहेछ। अब मैले त्यसलाई भनिदिएँ, अब मैले दिदीलाई पैसा दिएर पठाइसकेँ, यो सबै आइसक्यो, डिटेल्स भन्छु अनि त्यसपछि हुन्छ, अब समथिङ आधी घन्टामा पैसा आइहाल्छ भनेर म त्यसलाई भन्छु, अनि त्यसको बारेमा चाहिँ म डिटेल अलि यताउति सोध्छु, कहिले आउँछु के गर्छु भनेर। हुन्छ हुन्छ हुन्छ। हाँ, मैंने दीदी को पैसे देके भेज दिया है, मैंने कुरियर वाले से बात कर लिया है, वो जा रही है। वो नहीं है, ये मोबाइल जिसका है
वो रेडी हुई थी, उसका बर्थडे आज, वो बाजार जा रही थी, उसका पर्सनल काम था तो मैंने उसके साथ भेज दिया। आ जाएगा आधे घंटे में आपको, हो जाएगा और वो चले गए। हाँ हाँ, मैं ये भरोसा वाली दीदी है, मैंने इनके साथ भेज दिया है, वो चली गई। बिल्कुल मम्मी की पसंद पक्का हो जाएगा ना? हाँ हो जाएगा, तो अब भरोसा नहीं है? मुझे बताओ भैया। हाँ मैं वो बता दूंगी, वो कॉल कर लेगी मुझे, वो भेजते ही मुझे कॉल करना, मैंने बोला है होल्ड पे मत लगाना और वहां जाके इधर उधर ये सामान वान कुछ भी मत बोलना, डायरेक्टली सिर्फ पेमेंट करके आना, मैंने उसको बता दिया है तो वो कर देगी। आप बात नहीं कर सकते, आप अभी फ्री नहीं हो, आप बात नहीं कर सकते मुझसे। फ्री थी वरना बात कर लेती। कब आओगे फिर नेपाल? वेट कर रही है, बताता हूँ अभी मैं आपको, और 10 मिनट वेट करो, अभी कॉल करता हूँ, ठीक है? 10 मिनट। मतलब दिन में वॉशरूम जाते समय भी मोबाइल लेके जाऊं, मतलब कल लाइन पे रहूं? वॉशरूम में गए थे? यस वॉशरूम में गए थे। ऐसे बताओ, मैंने बोला बाहर गए थे। अच्छा मैं वॉशरूम गई थी। अब कैसा फीवर? अब ठीक है थोड़ा सा, शाम को मेडिसिन ले लीजिए। हाँ अच्छे से करवा लिया है, मेडिसिन ले ली थी, रात को थोड़ा टेंशन बहुत हुआ था तो इसलिए मैं सो गई थी और अभी ठीक हूँ थोड़ा। हाँ दर्द कम हो गया है। और बताइए आपने कुछ ब्रेकफास्ट किया? हाँ मैंने तो कर लिया था। अच्छा तो कब आओगी नेपाल? तकरीबन ना आज, क्या डेट है आज? पता नहीं, यहाँ आने के बाद मैं इंडिया का भूल रहा थी। अच्छा मतलब टाइम कितना है? समथिंग टू वीक। 28-29 अच्छा, और सब ठीक है ना? हाँ, तो मतलब अब 9-10 डेज बाकी है, ये मार्च 20 तारीख है। पहले इंडिया में आएंगे ना? अच्छा इंडिया आने के बाद नेपाल आओगे? आप वहाँ पे होंगे? नहीं 10 डेज, पता नहीं 10 डेज में मैं चली जाऊंगी कि नहीं। अगर आप आ रहे हो तो नेपाल ही आ जाओ ना, यही मिल लेते हैं, मेरे घर तो यही है। मेरी बात नहीं समझी? कौन? मैं नहीं समझी कि आप नहीं समझे? अच्छा नहीं, आपने बोला था ना कि मैं हफ्ता 10 दिन बाद आ जाऊंगा, तो मैं वो मैंने कहा कि इधर से मैं भी आ जाऊंगा, वहां से तुम भी आ जाओगे ना, साथ में चलेंगे। अच्छा अच्छा, आपने ये बोला था? पहले आपको ये बोला है कि वहां से आप भी आ जाना, जब मैं निकलूंगा ना वहां से, तो आपको इधर पहले बोलूंगा कि आप पहुंच जाओ वहां पे, ठीक है ना? फिर मैं भी वहां पे आ जाऊंगा। अच्छा हाँ, क्योंकि बोल रहे थे ना आपकी मैं आऊंगा तो उसको बैंक वाला को बैग लग रहा है, तो मैं उसी बैंक में आऊंगा, उससे मिलूंगा, तुम्हारे घर में आऊंगा, तो बोल रहे थे ना, तो इसलिए मैंने बोला। मैंने वही कहा ना कि वहां से मैं भी आ जाऊंगा, वहां से तुम भी आ जाना, साथ में चलेंगे। अच्छा ठीक है, और मम्मी डैड कैसे है? हाँ जी, तो हाँ बोलो, आप बोलो ना, क्या कह रहे थे? मैं कह रही थी ये सब कुछ पैक है, समझे? कौन ठीक है?
ये सब कुछ आप भी पैक हो, कुरियर वाला भी पैक है, वो प्रकाश सोती भी पैक है, और जिसका नंबर भेजा है मैंने उसका अकाउंट भी सब कुछ चेक कर लिया, मैंने उसी से भी बात कर ली, सब कुछ मैंने कर लिया, ये सब कुछ पैक है, ठीक है? और कुछ शर्म नहीं आता ये सब करने में, ऐसे पैसे कमाने में? यस ऑफ कोर्स, एक नंबर की पैक, मैंने सब कुछ पता लगा लिया है, ठीक है? पैसे खाते भूसी वाला देसी, देखो मैंने सब कुछ पता लगा लिया है, पहले ये न्यूट करी थी इसके ये यहाँ न्यूट भाग देखे थे मैंने बता दिया ये सब कुछ पैक है, मैंने सब कुछ पता लगा लिया, मैंने मीडिया में देख लिया ये सब कुछ, ये प्रकाश सूती में नाम पे ये 15,000 नहीं आया है, इसमें समथिंग कितना 15,000 भी आया है पता भी है? ऐसे पैसा कमाते हो, इतने बिजनेसमैन हो, ऐसे मैनेजर हो, ये सब कुछ करने के बाद नहीं आता है भाई, तो साला कुत्ता ऐसा करके दुनिया बेटा बेटी हो लेके ठोकने के दुनिया के फैमिली के लूट के खा देते रहे, शर्म नहीं आता है साले कुत्ते भाई चो? अच्छे से थोड़ा अच्छे हो तो तू लो नहीं हो ये मुझे नहीं पता, लेकिन वो जो जो खाता नंबर भेज रहे वो सब कुछ पैक है, और ये कोरियर वाला पैक है, ये सब कुछ निकाल के भेज रहे, ठीक है? दर्शक बिन हामीले भर्खरै ताङ तुल्सीपुर निवासी एकजना बहिनीसँग कुराकानी गर्यौँ, जसलाई चाहिँ आफू युके बस्दै आएको भनेर एकजना युवाले व्हाट्सएपमा म्यासेज पठाए र चिन्जान भएको छोटो समयमा नै महत्त्वपूर्ण गिफ्ट पठाउने र त्यसको ट्याक्स तिर्नुपर्ने भनेर केही रकम मगाएका थिए। तर यसभन्दा अगाडि हामीले जुन हिसाबको भिडियो तपाईँहरूमाझ राखेका थियौँ, मोरङ पत्री शनिश्चरी निवासी एकजना बहिनीलाई चाहिँ गिफ्ट पठाएको र गिफ्टको ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ करिबन 2,00,000 भन्दा बढी पैसा लुटेको अथवा भनौँ 2,00,000 भन्दा बढी पैसा चाहिँ त्यसरी ठगेको भनेर भिडियो राखिसके पछाडि उक्त भिडियो हेरेर बहिनी सचेत हुनुभयो र हामीलाई फोन गरेर सबै कुराहरू सुनाउनु भयो। यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ र कसैलाई अननोन नम्बरमा एड गरेर कुराकानी गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला, तपाईँहरू पनि ठगिन सक्नुहुन्छ, सामाजिक सञ्जालको दुरुपयोग नगर्नुहोला। खास गरी पछिल्लो समय विवाहको लागि केटी चाहिएको छ, विवाहको लागि केटा चाहिएको छ भनेर छोटो समय चिन्जान गर्ने, कुराकानी गर्ने र महँगो गिफ्ट पठाइदिन्छु भनेर प्रस्ताव राख्ने र महँगो गिफ्ट आउँदैछ भनिसके पछाडि लोभिएर अथवा भनौँ लालचीपनाले गर्दाखेरि त्यो गिफ्ट लिनको लागि के भयो त अलिकति ट्याक्स तिर्नुपर्छ भने तिर्छु भन्दै पैसा पठाउने र एकचोटि 30,000 अर्कोचोटि 40,000 गरेर त्यो गिफ्ट लिनकै लागि पैसा तिर्दाखेरिको परिणाम यस्तो भएको छ। र तपाईँहरू पनि सचेत रहनुहोला, कसैले पनि कमाएको सम्पत्ति त्यत्तिकै गिफ्टको रूपमा दिँदैन, चाहे तपाईँ जोसुकै हुनुहोला, कसैले तपाईँलाई महँगो गिफ्ट दिन्छु अथवा भनौँ पठाएको छु त्यसको ट्याक्स स्वरूप अलिकति पैसा पठाइदिनु भन्दैछ भने सचेत रहनुहोला। र दर्शकबिन नेपालका ब्याङ्कहरू जहाँ एकाउन्ट खोल्नकै लागि व्यक्ति स्वयं उपस्थित हुनु पर्दैन, केही कागजात लिएर गएको भरमा नै एकाउन्ट खोलिन्छ र त्यही फेक एकाउन्टको प्रयोग गरेर आज यसरी दिनदहाडे लुट्ने काम भइरहेको छ। पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस् र जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि सचेत बन्नुहोला, यसरी तपाईँहरूलाई पनि म्यासेज कसैले पठाउन सक्छ, प्रलोभनमा पार्न सक्छ, सचेत बन्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।